नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। यहाँहरू सबैलाई नवग्रहले सदैव कल्याण गरून्। ब्रह्मा विष्णु महेश्वर र सूर्य चन्द्र मंगल बुध शनि राहु केतु ग्रहले सदैव कल्याण गरून्, मंगल गरून्, सबै ग्रहहरू शान्ति हुन्, घरमा सुख शान्ति प्राप्ति होस् भन्दै अब आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्, नवग्रह अनुकूल हुन्, घरमा सदैव मङ्गल होस् भन्दै अब आजको लागि राशिफल र शुभ पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज मिति 2081 साल जेठ महिना 5 गते शनिबार, तदनुसार मई 18 तारिक सन् 2024 नेपाल सम्वत 1144 वछलात्व सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुग तनाम संवत्सर वैशाख शुक्ल पक्षको आज दशमी तिथि 11:41 रहनेछ। त्यसपछि 11:41 एकादशी तिथि प्रारम्भ हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र हर्षण योग वणिजकरण आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:15 रहेको छ भने सूर्यास्त बेलुका 6:47 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज कालो। आजको दिन कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दा आजको दिन नीलो कालो फूल भगवानलाई विशेष अर्पण गरेर भगवानलाई दिव्य स्मरण गर्ने, आज शनिबारको दिन बिहानै झिसमिसमा उठेर स्नान गरेर पिपलको वृक्षमा जल चढाउनुहोस्। यदि पिपल टाढा छ, समस्या छ भने बिहानै उठेर झिसमिसमै स्नान गरेर तुलसीको मठमा जल चढाउनु। ओम सम शनेश्वराय नमः, यो मन्त्र स्मरण गर्दै र आजको दिन विशेष गरेर आज शनिबारको दिनलाई महत्त्वपूर्ण दिनमा लिइन्छ र आजको दिन शनिबारको दिन विशेष गरेर आजको ग्रह गोचरलाई निहालेर हेर्दा शनिबार जागिरको सुरुवात गर्नुको लागि राम्रो दिन। फलाम चप्पल जुत्ता तेल आदि भने किनेर घर नल्याउनु, घरमा अशान्ति हुन्छ। पिपलमा जल चढाउने ओम सम शनिश्चराय नमः मन्त्र भनेर सम्भव भए कालो गाईलाई खान दिने, वृद्ध वृद्धा कोही असहायको सेवा गर्ने कालो कुकुरलाई खान दिने, कागलाई खान दिनुहोस्। शनिबार फलामजन्य सामान किन्दा अशुभ हुन्छ, गाडी वाहनहरू आज नकिन्ने। औषधि सेवन पनि कालान्तरसम्म लामो रोगको लागि सुरु गर्नु छ भने आजबाट सुरु नगर्ने। यस्तै आजको दिनलाई वृष सिंह र कन्या राशिको लागि आज घातबार हो, विशेष घातबारमा नयाँ कामहरू महत्त्वपूर्ण कामहरू नगर्ने। शनिबारको दिनलाई विशेष गरेर आजको दिन शनिबारको दिन कपाल काट्नको लागि, खौरिनको लागि, नङ काट्नको लागि त्यति उपयुक्त भने मानिँदैन शनिबारको दिन। आज नयाँ काम गर्नु पऱ्यो भने मास अथवा अदुवा खाएर काम गर्नुहोस्। आज नयाँ कपडा धारण नगर्ने आजको दिन। आज शरीरमा तेल लगाउनु राम्रो मानिन्छ, धनवृद्धि हुने दिन हो। आज भगवानलाई घिउ अथवा भगवानलाई आजको दिन घिउ चढाउनु अति राम्रो मानिन्छ। नुहाउने घिउ अझ भगवानलाई अति प्रिय हुन्छ आजको दिन। र आज भगवानलाई लड्डु गोपाल भगवान हुनुहुन्छ भने आज नीलो वस्त्रहरू, हरियो वस्त्रहरू, खैरा वस्त्रहरू धारण गराएर भगवानलाई दिव्य श्रृङ्गार शृङ्गार गर्नु अति राम्रो मानिन्छ। आजको दिन चराचुरुङ्गी माछालाई पनि दिन मिल्छ, खाना दिन सकिन्छ, दियो भने राम्रो ग्रहहरू टरेर जाने यस्तो बताइएको छ। शनिबारको दिन पूजा गर्नुभयो भने शनिबारको दिनमा सकेसम्म मांसाहार भोजन नगर्ने, शनिग्रह लागेकालाई, शनिग्रह विशेष गरेर यो वर्षमा कर्कट राशिलाई कतै कतै असर गर्न सक्छ, वृश्चिक राशिलाई पनि केही अप्ठ्यारो पार्न कसैलाई सक्न सक्छ, कसै कसैलाई अलि धेरै कसैलाई थोरै हुनसक्छ। त्यस्तै अर्को मकर राशिलाई पनि सावधानी अपनाउनु होला, कुम्भ राशिलाई पनि 7.5 छ ध्यान दिनुहोला र मीन राशिलाई पनि 7.5 ग्रह छ
कसैलाई त राम्रो पनि हुन सक्छ। तपाईँको यदि राम्रो भएको छ भने, तपाईँको जन्मिदा ग्रह शनि राम्रो भएको हुनाले राम्रो फल दिएको छ भने ठिक छ, ढुक्क हुनुहोस्, अझै राम्रो हुँदै जान्छ। तर तपाईँको शनि बिग्रिएको छ भने कसैलाई साह्रै दुःख दिन पनि सक्छ। यदि साह्रै दुःख दिइरहेको छ भने सम्झिनुहोस्, शनि बिग्रिएको छ, तपाईँलाई अनेक प्रकारका समस्याहरू, झन्झटहरू, अनेक प्रकारका हानि नोक्सानीहरू, विभिन्न समस्या आउन सक्ने हुन्छ र अन्य राशिलाई पनि यसको प्रभाव पर्न सकेको हुन्छ। अरू राशिलाई, अरू ग्रह दशाहरू, गोचर दशाहरू, अन्तर दशाहरू, विंशोत्तरी दशाहरू आएर शनि ग्रहले केही प्रभाव, नकारात्मक प्रभाव पार्न सक्ने हुनाले यदि यहाँहरूलाई केही अप्ठ्यारो परिरहेको छ, काम बन्दैन, ढिला सुस्ती हुन्छ, समस्या आएको छ भने यहाँहरू सबैले ओम सम शनिश्चराय नमः यो मन्त्र बिहान एक माला जप गर्ने गर्नुहोस्। शनिबार शनिबारको दिन एउटा बत्ती बाल्नुहोस् र तिलको तेलको बत्ती बाल्नुहोस्। त्यसपछि भगवान शनिदेवलाई सम्झिनु, ओम सम शनिश्चराय नमः यो मन्त्र स्मरण गर्नु, शनि ग्रहको दुष्प्रभाव कम हुँदै जान्छ। यसरी शनि ग्रहलाई शान्ति बनाउनुको लागि यिनी यिनी उपायहरूले सदैव मङ्गल हुने आजको दिन हो र आजको लागि विभिन्न रूपमा आजको दिन, आज दशमी तिथि हो, आजको दिन पूर्ण तिथि रहन गएको छ। यसरी यात्राको लागि राम्रो साइत आज दक्षिण दिशा यात्रा गर्दा अति उत्तम शुभ मानिन्छ। दक्षिण दिशाको यात्रालाई अति राम्रो उत्तम मानिन्छ र त्यस्तै भगवान्लाई आजको दिन नैवेद्यको रूपमा आज तिल लड्डु, तिलका लड्डु पनि आज भगवान्लाई अति प्रिय हुने दिन हो। आजको दिन विशेष गरेर यो महिनाका देवताको नाम त्रिविक्रम भगवान हुनुहुन्छ भने देवीको नाम पद्माक्षी रहन गएको छ र पद्माक्षी र त्रिविक्रम भगवानको यो दिव्य महिना रहन गएको छ र यो महिना, यो महिनामा विशेष गरेर यो महिना त्रिविक्रम भगवान र पद्माक्षी देवीलाई दिव्य आराधना गर्ने अत्यन्त दिव्य महिना रहन गएको छ। यो महिनामा विशेष गरेर वृष राशिले नयाँ काम गर्न नहुने राशिहरू यस प्रकार रहेको छ। वृष राशिले वैशाख, यो वृष राशिलाई भने यो वृष राशिलाई आदि विशेष गरेर वृष राशि भएका यहाँहरू सबैलाई यो महिना जेठ महिनालाई विशेष गरेर आद्य चन्द्र श्रियम कुर्याद ऐश्वर्य प्राप्ति हुने अति उत्तम महिनाको रूपमा मानिन्छ यो महिना र यो महिनाको लागि यो जेठ महिना मिथुन राशिले नयाँ काम नगर्ने, तुला राशिले पनि जेठ महिनामा नयाँ कामहरू शुभारम्भ नगर्ने, त्यस्तै कुम्भ राशिले पनि यो महिनामा नयाँ कामहरू, महत्त्वपूर्ण कामहरू गर्नु छ भने त्यति राम्रो मानिँदैन। तर यी तिनवटा राशिलाई नगरी नहुने नितान्त आवश्यक परेको अवस्थामा कुम्भ राशिलाई, तुला राशिलाई र मिथुन राशिलाई नगरी नहुने अवस्था आयो, काम गर्नै पर्यो भने यस्तो अवस्थामा भगवान सूर्यलाई विशेष पूजा गरेर ओम घृणी सूर्याय नमः यो मन्त्र 1000 जप गरेर रातो वस्त्र, तामा, गुण, चना आदि, घिउ, सुनको प्रतिमा आदि दान गरेर काम गर्नुहोला र भगवान सूर्यलाई विशेष आराधना गरेर गरिएका काममा आत्मबल बढेर काम बन्ने शास्त्रमा उल्लेख गरिएको छ र विभिन्न अन्य महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहेको छ। मोहिनी एकादशी व्रत 6 गते आइतबारको दिन भोलि रहेको छ। 7 गते सोमबारको दिन सोम प्रदोष व्रत रहेको छ। 8 गते मंगलबारको दिन श्री नृसिंह जयन्ती रहेको छ। 10 गते बिहिबारको दिन पूर्णिमा व्रत, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गौतम बुद्ध जयन्ती रहन गएको छ। यो त थियो विशेष महत्त्वपूर्ण चाडपर्वहरूको बारेमा विशेष जानकारी र आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँ कुनै महत्त्वपूर्ण कामको लागि विदेश अथवा कुनै नयाँ काम गर्नको लागि, जागिरको लागि, शुभारम्भ गर्नको लागि कुनै फ्याक्ट्री अथवा कुनै कल कारखाना, कुनै सभा सम्मेलनमा पहिलोपटक तपाईँ जाँदै हुनुहुन्छ, जाने क्रममा घरबाट निक्लिने बेलामा अचानक कहिले कहिले मुसो छुचुम्रो देखियो भने तपाईँको काममा विघ्न बाधाहरू पर्ने डर हुन्छ। यदि यस्तो देखियो भने तपाईँ तुरुन्त घर फर्किनु, नजिकै छ भने घर फर्किनु र घरमा गएर दही र चिनी मिसाएको त्यो खाएर फेरि निक्लेर जानुहोस्।
अथवा अलि टाढा निक्लिनु भएको छ, बाटोमा देखियो मुसा चुचुम्राहरू भने, यस्तो अवस्थामा टाढा आइपुगिसक्नु भएको छ भने एकछिन रोकिनुहोस्। रोकिसकेपछि त्यो बाटोमा अर्को व्यक्ति गइसक्छन्, त्यसपछि अनि सास रोकेर 11 पटक ऊ मन्त्र जप गरेर त्यसपछि यात्रा गर्नु तपाईँको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि प्रस्तुत छ मेषादी 12 राशिको राशिफल। मेष राशि हुने तपाईँहरू सबैको दिन आज अति उत्तम दिन हो, दिव्य दिन छ, रमाइलो दिन हो। आजको दिन तपाईँको लागि काम गर्नमा मन लागिरहने, नयाँ सोच नयाँ उमङ्ग थपिएर आउने भने यस्तो आमदानी गर्न सकिने दिन। आर्थिक शैक्षिक दृष्टिकोणले पनि आजको दिन राम्रो छ। समग्र दिन यहाँको लागि फलदायी उपलब्धि प्रगतिमूलक भएको हुनाले दिव्य दिन, राम्रो दिन, सफल दिन तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ आज खैरो। शुभ देवता भगवान नारायण। शुभ अङ्क 2 वृष राशि। वृष राशि हुने तपाईँको लागि आजको दिन ग्रह स्थिति राम्रो छ। पञ्चमी ज्ञान वृद्धिश्च, आज ज्ञान प्राप्ति हुने, राम्रो भावना, राम्रो चिन्तन, राम्रो विचार आज तपाईँको उब्जिएर आउला। मनमा गरेका कामबाट सन्तोष प्राप्ति हुने आजको दिन। प्रेममा पनि मित्रतामा गहिरो मिलन हुने योग देखिन्छ। आज कति मिठो भोजनको सुखद अवसर पनि मिल्ला। बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षक हुनेछन् र आँटेका काम पुरा हुने, सामाजिक कार्यमा प्रशंसित भइएला। समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज कालो। शुभ देवता शिवजी। शुभ अङ्क 6 मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचरलाई न्याले रहँदा आजको दिन अलिकति सावधानी भएर काम गर्नुपर्ने समय देखिन्छ। आजका ग्रह गोचर भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। जसलाई आफन्त भन्यो त्यहीबाट अलिकति घात हुने, धोका हुने खालको समय त्यति राम्रो छैन। अनावश्यक दौडधुप गर्नुपर्ला, झन्झट झैझमेला पनि आउन सक्ने दिन हो। समय त्यति उपलब्धि प्रगतिमूलक छैन। सामान्य रूपमा ग्रह गोचर देखिएको हुनाले धैर्य भएर विचार पुर्याएर काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको ग्रह गोचर प्रतिकूल ग्रहहरू भएको हुनाले सवारी साधनको प्रयोग गर्दा आहार विहारमा लेनदेनमा विचार पुर्याएर काम गर्नुहोस्। आजको लागि शुभ मन्त्र ओम सम शनैश्चराय नमः, यो मन्त्र जप गर्नु, दिन दुखीको सेवा गर्नु यहाँको लागि राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिन्छ। शुभ रङ यहाँको लागि आज आकाशे रङ। शुभ देवता बगलामुखी। शुभ अङ्क 5 कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि आजको दिन ग्रह गोचर यहाँको लागि राम्रो दिन छ। काम गर्नमा निकै फुर्ती उत्साह उमङ्ग थपिने दिन हो आज। आज गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्नेछ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने दिन हो। बोली चालीबाट सबै व्यक्ति आफन्त हुनेछन्। भौतिक सम्पत्ति पनि बढेर आउला। सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक छ। शरीरमा फुर्ती आउला, बोली वचनमा आज मिठास पनि आउला। काम गर्नमा फुर्ती आउने, सफलता मिल्ने, घर परिवारमा नयाँ नयाँ चिजहरू जोडिँदै जाने योग छ। शैक्षिक क्षेत्रको लागि पनि समय अनुकूल देखिन्छ भने शत्रुले केही गर्न सक्दैनन्। माया प्रेम दाम्पत्य जीवन खुसियालीपूर्ण रहनेछ आजको दिन यहाँको लागि भाग्योदयपूर्ण दिन। जागिरमा होस् अथवा सामाजिक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व हुने, पद प्रतिष्ठा बढ्ने दिन हो। आय आर्जन पनि राम्रो छ भने यहाँको दिन आज राम्रो शुभ दिन देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो। शुभ देवता भैरव। शुभ अङ्क 2 सिंह राशि। सिंह राशिको दिन आजको लागि अति राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च हुने दिन छ। गरेका कामबाट राम्रो प्रतिफल आउला।
राजा राम्रो आय आर्जन गर्न पनि सफल भइएला। मन वचन कर्मले आज राम्रो गर्ने दिन हो। आज गरेका कामको राम्रो प्रतिफल आउने। त्यस्तै आजको दिन यहाँको लागि घर परिवारमा सुख सन्तोष छाउने, मातापिताको आशीर्वाद मिल्ने अथवा ठुलाबडाको आशीर्वाद प्राप्त हुने र आजको दिन यहाँको लागि राम्रै राम्रा अवसरले पछ्याउँदै पछ्याउँदै जानेछ। मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ प्याजी, शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको आज 3। कन्या राशि, कन्या राशि नै तपाईँको लागि त आजको दिन अति राम्रो दिन छ। आज रमाइलो गर्ने दिन, कुनै मनोरञ्जनपूर्ण दिन पनि हो। कसैलाई आजको दिन अत्यन्त रमाइलो गर्ने दिन हो। कसैलाई आज यात्राको लागि रमाइलो दिन, आज कसैलाई घर परिवारमा खुसियाली छाउने, कुनै राम्रा कार्यमा सरिक हुने अवसर पनि जुटिरहेको छ। आज आफन्तजनसँग भेटघाटले पनि यहाँको दिन आज मङ्गलमय देखिएको छ। रमाइलै रमाइलो र सफलता नै सफलता मिल्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको हरियो, शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 1। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि कार्यक्षेत्रमा अलिकति केही काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। ध्यान दिएर काम गर्नुहोला। काम गर्दा अलिकति बिचबिचमा अवरोध पनि आउन सक्छ। सङ्कटको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो। समय अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। महत्त्वपूर्ण काम भने आज सुरु नगर्नु। गरेका काममा सतर्क भएर काम गर्नु, सावधानी भएर काम गर्नु। सवारी साधनको प्रयोग गर्दा चनाको भएर चारैतिर ध्यान पुऱ्याएर अगाडि बढ्नुहोला। कसैसँग वाद विवाद नगर्नुहोस् आज। आजको दिन वाद विवादले तपाईँलाई उग्र रूप लिन सक्ने, कसै कसैलाई छिटो रिस उठ्ने, कसैलाई अलिकति छटपट छटपटी हुने, काममा एकाग्रता नहुने, विभिन्न रूपमा ग्रह स्थिति राम्रो होइन। सावधानी भएर काम गर्नु, आज दिनलाई राम्रो बनाउनु। आज असहाय दिन दुःखीलाई केही दान गर्नु सम्भव भए अथवा ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु। शुभ रङ यहाँको लागि कालो, शुभ देवता शिवजी। शुभ अङ्क 8। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई न्यालेर हेर्दा आजको दिन तपाईँको लागि कतिपय कामहरूमा राम्रो फड्को मार्ने योग देखिन्छ। तर कुनै कुनै काममा हल्का ढिला सुस्ती हुने योग छ। सावधानी भएर काम गर्नुहोला। सतर्कतापूर्वक काम गर्नुपर्ने समय देखिएको छ। समयले आज कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। तर पनि ग्रह गोचर राम्रै छन्। अढैया शनि ग्रहले गर्दा कसै कसैसँग सानो तिनो कुरामा विवाद पनि पर्ने बेर लाग्दैन। तर सबैसँग मिठो बोलेर, धैर्य भएर, लगनशील भएर अगाडि बढ्नुभयो भने अवश्य नै सफलता मिल्ने खालको समय देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ नीलो, शुभ देवता गणेश भगवान। शुभ अङ्क आज तपाईँको रहेको छ 1। धनु राशि, धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर अति उत्तम दिन हो। नोकरी तथा सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने योग देखिएको छ भने विरोधी तत्त्वहरू हार खाएर पछाडि हट्ने छन्। तपाईँका मित्रहरू बढ्दै जालान् र आजको दिन तपाईँको मेहनतको मिठो फल प्राप्ति हुने, धन लाभ हुने, मान लाभ हुने, तरक्की हुने, उन्नति हुने, प्रगतिका बाटाहरू खुल्दै जाने। आजको दिन तपाईँलाई सबैले राम्रो दृष्टिकोणले हेर्नेछन् भने टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउने। आजको दिन अति उत्तम सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ खैरो, शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 3। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन आजको लागि समय राम्रै देखिएको छ। आजको दिन हल्का ध्यान दिएर काम गर्नुहोस्। अलिकति ग्रह गोचरले किनकि कुनै कुनै काममा केही विलम्ब, अडचन, बाधा पनि पार्न बेर लाग्दैन। 7.5 शनि ग्रहको दुष्प्रभावले कतै लाभ कतै हानिको योग छ। सतर्क भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नुपर्ने समय देखिएको छ। समय आजको दिन तपाईँको लागि भने धैर्य भएर गरेका काममा राम्रो फड्को मार्ने, सफल हुने दिन तपाईँको देखिन्छ।
आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु, सावधानी भएर काम गर्नु, पूर्ण सफलता मिल्नेछ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता पशुपतिनाथ, शुभ अङ्क तपाईँको आज 8। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजको दिन अलिकति समयलेसँग तालमेल नमिल्दा कुनै कुनै काममा अलिकति सन्तोष नहोला, मन चञ्चल चञ्चल भइरहला, आफन्तले पनि धोका दिन सक्छन्, घर परिवारमा अलिकति मन थिर नहुने योग हो। आजको दिन सावधानी भएर काम गर्नुहोस्, लगनशील भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, सधैर्य भएर गरेका काम मात्रै सफल हुने खालको समय छ। समय त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्, ढिला सुस्तीको योग छ। यसबाट बच्नको लागि हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोस्, लगनशील भएर काम गर्नुहोस्। ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नु र कुनै पनि काम गर्दा आफूभन्दा अनुभवी व्यक्तिसँग राय सल्लाहपूर्वक काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ प्याजी, शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको आज 6। मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन आज उत्तम दिन हो। आजको दिन गरेका आँटेका कामहरूबाट राम्रो प्रगति हुने, तरक्की हुने, भाग्यले साथ दिने, चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने दिव्य दिन तपाईँको देखिएको छ। चारैतिरबाट सोचे आँटेका काम पुरा हुँदा आफैलाई पनि खुसियाली छाउने अत्यन्त दिव्य मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको हुनाले आजको दिनमा गरिएका आँटेका गरेका काम सबै सफल हुने दिव्य दिन तपाईँको रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ आज खैरो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 3। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँले कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ अथवा कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ शुभ र अमृत बेलामा गर्नुहोला। यो समय यस प्रकार रहेको छ आजको लागि 5:13 6:54 काल बेला, 6:54 8:36 शुभ बेला, 8:36 10:18 रोग बेला, 10:18 12 उद्वेग बेला, 12 1:42 चर बेला, 1:42 3:23 लाभ बेला, 3:23 5:05 अमृत बेला, 5:05 6:47 काल बेला रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गते आइतबारको दिन भोलि मोहिनी एकादशी व्रत रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यदि यहाँलाई चिना हेराउनु छ, चिना लेख्नु छ, वास्तु सम्बन्धी परामर्श गर्नु छ, सप्ताह भागवत लगाउनु छ र यहाँलाई ग्रह कटाउनको लागि राम्रा राम्रा असली ओरिजिनल मालाहरू लगाउनु छ र रत्नहरू असली ओरिजिनल रत्न लगाएर जीवनलाई सफल बनाउनु छ भने एकपटक अवश्य पाल्नुहोला। यो हो ज्योतिष पथ, चितवन नारायणगढ लाइन्स चोकबाट भित्र बालकुमारी कले जाने मार्गमा रहेको छ ज्योतिष पथ। यहाँ सम्पूर्ण सेवाहरू, धार्मिक सेवा, ज्योतिष सेवा सम्पूर्ण यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यहाँहरू घरमा सदैव भगवान्ले दिव्य कृपा बर्साइरहन् भन्दै उनै नवग्रह वन्दनाबाट म बिदा हुन्छु। हवस् त ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु।